बुढी गण्डकी जलविद्युत आयोजनाबाट डुबानमा परेका स्थानीयहरूको घरगोठ र बगैँचाको मुआवजा वितरणको तयारी अन्तिम चरणमा पुगेको आयोजनाका प्रमुख कृष्ण बहादुर कार्कीले बताउनु भएको छ। आयोजनाले फिल्डमा गर्नुपर्ने बजार क्षेत्रका बाहेक धादिङ र गोर्खा दुवै जिल्लाबाट घरगोठ र फलफुल लगायत अन्य भौतिक संरचनाहरूको तथ्याङ्क सङ्कलनको काम सम्पन्न गरी सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताउँदै छिटै निर्णयमा पुग्ने जानकारी दिनुभएको हो। रुख बिरुवा र बगैँचाको मुआवजामा समस्या नभएको तर घरगोठको सन्दर्भमा रासकट्टी गर्ने वा नगर्ने भन्ने विषयमा टुङ्गो नलागेपछि मुआवजा वितरणमा केही लम्बिएको हो। घरगोठ लगायत अन्य भौतिक संरचनाको मुआवजा दिँदा नेपाल सरकारको प्रचलित कानुनी व्यवस्था अनुसार रासकट्टी गर्नुपर्ने नियम रहेको तर स्थानीयहरूले रासकट्टी गर्न नपाउने माग गरेपछि समस्या आएको प्रमुख कार्कीले बताउनु भएको छ। यो घरगोठ लगायत भौतिक संरचनाको चाहिँ नेपाल सरकारको चाहिँ प्रचलित व्यवस्थामा चाहिँ रासकट्टीको व्यवस्था रहेको कारणले अब र यहाँका जनताहरूको माग रासकट्टी नगरिकन पाउनुपर्छ भन्ने भएको हुँदाखेरि हामीले चाहिँ त्यो निर्णय मन्त्रालय मार्फत चाहिँ सायद मन्त्री परिषद गएर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ मन्त्रालयमा ऊर्जा जल सिँचाइ मन्त्रालयमा पठाइसकेका छौँ। आशा छ सायद मन्त्रालयले छिटै टुङ्गो गरेर निर्णय गरेर आउन साथ हामी चाहिँ छिटै नै यसको भुक्तानी दिने प्रक्रिया सुरु हुन्छ। यसको निर्णयको लागि मन्त्रालयमा पठाइएको र मन्त्री परिषदले निर्णय गर्नुपर्ने भएकोले केही ढिलाइ हुन गएको हो। आयोजनाको भौतिक पक्षको निर्माणमा पनि फिल्डको कारणले रोकिनुपर्ने अवस्था नआएको बताउँदै प्रमुख कार्कीले मुआवजा वितरणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। शिवसिलवाल, नेपाल टेलिभिजन, सिउरेनीटार, धादिङ।